नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पर्सेन्टाइलसँग रिलेटेड प्रब्लम अथवा पर्सेन्टाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ। हामीले योभन्दा अगाडि पर्सेन्टाइललाई क्यालकुलेट गर्न सिकिसकेका छौँ। क्या हामीलाई पर्सेन्टाइलको कुनै एउटा भ्यालु निकाल भन्यो भने हामीले सजिलै निकाल्न सक्छौँ। र पर्सेन्टाइललाई यसरी क्वेसनको फर्ममा सोध्यो अथवा सिधै पर्सेन्टाइल निकाल भनेर सोधेन भने, यसरी क्वेसन यस्तो फर्ममा सोध्यो भने कसरी यसलाई योबाट पर्सेन्टाइल क्यालकुलेट गर्ने, यसलाई कसरी सल्भ गर्ने भन्ने विषयमा म तपाईँहरूलाई आज भन्छु यो भिडियो मार्फत। र जहिले पनि तपाईँहरूले सम्झिने कुरा पर्ने कुरा भनेको, यसरी पर्सेन्टमा भ्यालु दियो भने हामीले त्यहाँ पर्सेन्टाइल युज गर्नुपर्छ भनेर बुझ्ने हो पहिलो कुरा। र दोस्रो कुरा भनेको, क्वेसनले दिएको जुन कुरा छ, क्वेसनले यहाँ हामीलाई यस्तो दिएको यो जुन ल्याङ्ग्वेज छ यसलाई बुझ्नु पऱ्यो, र यसलाई यसबाट के निकाल भनिएको त्यो कुरा पत्ता लगायो भने हाम्रो पर्सेन्टाइल, हामीले रिक्वायर्ड पर्सेन्टाइल सजिलै क्यालकुलेट गर्न सक्छौँ। यहाँ हामीलाई 500 स्टुडेन्टको मार्क्सको डिस्ट्रिब्युसन दिएको छ एउटा क्याम्पसको, यसरी मार्क्स स्टुडेन्ट भनेर। र यसमा हामीलाई क्वेसनले के सोधेको छ भन्दाखेरि, मिनिमम पास मार्क्स सोधेको छ। यदि 20% स्टुडेन्ट फेल हुन्छन् भने, यो हाम्रो सोधिएको क्वेसन हो र यसलाई बुझौँ, यो एकदमै बुझ्नु जरुरी छ। यसले के भनेको, पर्सेन्टाइल भनेको हाम्रो जहिले पनि पर्सेन्टाइल भनेको त्यस्तो भ्यालु जसले चाहिँ डाटालाई 100 इक्वल पार्टमा डिभाइड गर्छ। र यसरी 0 यहाँ लोएस्ट भ्यालु हुन्छ, यहाँ हाइएस्ट भ्यालु 100 हुन्छ। र पर्सेन्टाइलमा हामी 100% युज गर्छौँ। र हामीलाई यहाँ क्वेसनले 20% स्टुडेन्ट, यो जुन 20% स्टुडेन्ट यहाँदेखि यहाँसम्म, यो 20% स्टुडेन्ट चाहिँ फेल हुन्छ भनेर क्वेसनले दिएको छ। यहाँदेखि यहाँसम्मको यो जुन भ्यालु छ, यो 20% स्टुडेन्ट यो फेल हुनेको हो भने, अब 20% स्टुडेन्ट 100मा 20% स्टुडेन्ट फेल भयो भने बाँकी 80% स्टुडेन्ट पास हुनु पऱ्यो। जनरल लजिक हो यो, 80% चाहिँ पास हुने रहेछन्। र हामीलाई के सोधेको छ भने, मिनिमम पास मार्क्स सोधेको छ, मिनिमम पास मार्क्स। र पास हुने भनेको यहाँबाट, यो पोइन्टबाट यता पास मार्क्स सुरु हुन्छ, र मिनिमम पोइन्ट भनेको यही हो पासको लागि। र यही मिनिमम पोइन्ट नै हामीलाई यो सोधेको हो। यो पोइन्ट भनेको हाम्रो P20 हुन्छ, र यही P20 को भ्यालु नै हामीलाई क्यालकुलेट गर भनेर सोधेको हो क्वेसनले। एकदमै ध्यान दिएर हेर्नु होला, बुझ्नु होला यो प्रब्लम, यहाँनिरको यो कन्सेप्ट। यसरी यो मैले 20% फेल हुन्छन् भन्नुको मतलब यहाँदेखि यहाँसम्म फेल छ र बाँकी 80% पास हुन्छन्। हामीलाई पास मार्क्स सोधेको छ, मिनिमम पास मार्क्स। यहाँसम्म त विद्यार्थी फेल नै हुन्छन् यहाँदेखि यहाँसम्म, र यहाँबाट पास हुन सुरु गर्छन् भनेपछि जहाँबाट पास मार्क्स सुरु हुन्छ नि त्यसकै मिनिमम पोइन्ट नै निकाल्ने भनेर बुझ्ने। जहिले पनि मिनिमम सोध्ने बित्तिकै जहाँबाट पास हुन विद्यार्थी सुरु गर्छ त्यही पोइन्ट नै निकाल्ने भनेर बुझ्ने। अहिले हामीलाई P20 निकाल्नुपर्नेछ। र यति हो बुझ्नुपर्ने, यहाँ यति यो क्वेसनलाई यसरी बुझ्न सकियो भने हामीले पर्सेन्टाइल इजिली क्यालकुलेट गर्न सक्छौँ। किनभने योभन्दा अघि भिडियोमा नै हामीले कन्टिन्युस सिरिजमा पर्सेन्टाइल क्यालकुलेट गर्न सिकिसकेको छौँ। र अब यसलाई सल्भ गर्नतिर लागौँ, सोल्युसन। र यसलाई थोरै ल्याङ्ग्वेज लेख्छु म, तपाईँहरूलाई इक्जाम पोइन्ट अफ भ्यूबाट पनि सजिलो होस् भनेर। वानले वानले 20% अफ द स्टुडेन्ट स्टुडेन्ट ह्याज फेल्ड, द्याट इज 80% अफ द स्टुडेन्ट्स ह्याज पास्ट, दस
द मिनिमम पास मार्क इज गिवन बाय 20th परसेंटाइल दैट इज P20 P20 हामीले निकाल्नु पर्छ र त्यसको लागि अब पर्सेन्टाइलको क्याल्कुलेसनको लागि हामी यसरी मार्क्स यहाँ लिन्छौँ नम्बर अफ स्टुडेन्ट्स र क्युम्युलेटिभ फ्रिक्वेन्सी हामीलाई एकदम कम्पलसरी नै निकाल्नुपर्छ पर्सेन्टाइल क्यालकुलेट गरेर मार्क्स हाम्रो अब 0 ट्वेन्टी 20 40 40 50 50 60 60 80 र 80 100 छ र त्यसै गरी हाम्रो फ्रिक्वेन्सी भनेको नम्बर अफ स्टुडेन्ट यसलाई फ्रिक्वेन्सी या पनि लेख्न सक्छौँ 50 100 150 90 60 र 50 र यो फ्रिक्वेन्सीहरूलाई सम गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन यहाँ दिन्छ यसको भ्यालु हामी 500 पाउँछौँ र क्युम्युलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम गर्दै लाने हो पहिलो क्लासको लागि 50 नै भइहाल्यो क्युम्युलेटिभ फ्रिक्वेन्सी र यो 50 यो 100 जोड्ने हो यसले 150 दिन्छ र त्यसै गरी थर्डको लागि यो 150 यो 150 जोड्ने हो यसले 300 दिन्छ र यो 300 90 जोड्ने हो यसले 390 दिन्छ र 390 60 जोड्ने हो यसले 450 दिन्छ र यो 450 50 जोड्ने हो यसले 500 दिन्छ र यसरी क्युम्युलेटिभ फ्रिक्वेन्सी निकालिसकेपछि अब पर्सेन्टाइलको पोजिसन निकाल्ने हो पर्सेन्टाइल क्लासको P20 को लागि 20N/100 यो हाम्रो पोजिसन निकाल्ने फर्मुला हो यसलाई KN/100 लेख्छौँ जनरल फर्मुला के भनेको अहिले हामीसँग 20 छ त्यसै भएर 20 × अब एन भनेको 500/100 भनेको यसको भ्यालु 100 आउँछ र अब यो भ्यालु र यहाँ क्युम्युलेटिभ फ्रिक्वेन्सीको भ्यालु हेर्छौँ हामी कम्पेयर गर्छौँ र 100 इक्वल भ्यालु छ भने त्यसकै करस्पोन्डिङ क्लास नै पर्सेन्टाइल क्लास हुन्छ र यदि छैन भने त्योभन्दा माथिल्लो क्युम्युलेटिभ फ्रिक्वेन्सीलाई हेर्छौँ र अहिलेको केसमा हाम्रो 100 इक्वल भ्यालु छैन र त्योभन्दा माथिल्लो क्युम्युलेटिभ फ्रिक्वेन्सी हेर्नुपर्ने हुन्छ त्यो त्यसको भ्यालु हामीसँग 150 छ र त्यसकै करस्पोन्डिङ क्लास छ जुन त्यो नै हाम्रो पर्सेन्टाइलको क्लास हो 10 यसलाई ल्याङ्ग्वेजमा मिलाएर लेखौँ CF just greater than 100 is 150 so its corresponding percentile class is 20 to 40 भन्नुको मतलब P20 lies हियर यहाँ P20 पर्छ र अब L भनेको लोअर लिमिट 20 छ हाम्रो र F भनेको फ्रिक्वेन्सी हाम्रो 100 छ यो पर्सेन्टाइल क्लासको लोअर लिमिट यो हो पर्सेन्टाइल क्लासको त्यसै गरी क्युम्युलेटिभ फ्रिक्वेन्सी भनेको योभन्दा यो पर्सेन्टाइल क्लासभन्दा अगाडिको क्युम्युलेटिभ फ्रिक्वेन्सीलाई लिन्छौँ त्यो 50 छ हामीसँग यहाँ यसरी र H भनेको यो दुईवटा क्लास इन्टरभलको डिफरेन्स त्यो हाम्रो 20 छ अहिले र अब पर्सेन्टाइल कन्टिन्युस सिरिजमा निकाल्ने फर्मुला भनेको P20 = L + 20N/100 - CF/F × H र एलको भ्यालु हामीसँग 20 छ प्लस 20N/100 भनेको हामीसँग 100 छ माइनस सिएफ भनेको 50 छ यो भ्यालु डिवाइड बाई फ्रिक्वेन्सी भनेको यो भ्यालु 100 छ इन्टु एच भनेको 20 छ र यसलाई सल्भ गर्ने भने यसले भ्यालु 30 दिन्छ र यो नै हामीलाई निकाल्नु पर्ने चिज हो र हेन्स अथवा डियर फोर द मिनिमम पास मार्क इज 30 यो नै हामीलाई क्वेसनले निकाल भनेको एकदमै सजिलो छ यो पर्सेन्टाइल क्यालकुलेट गर्न मेन तपाईँहरूले बुझ्नै पर्ने कुरा भनेको
बुझ्नै पर्ने स्टेप्स भनेको यहाँनिर हो, यो जुन क्वेसन दिया छ यो क्वेसनलाई यसरी के निकाल्ने भनेर तपाईँहरूले यो जुन मैले यहाँ देखाएको छु यसरी एउटा चित्र जस्तो बनाएर हामीलाई क्वेसनले 20% फेल हुन्छ भनेर दिएछ। जहिले पनि गर्ने सबै खालको प्रब्लमलाई यसै गरी नै हो, मिनिमम जहाँ पोइन्ट भन्छ, जहाँबाट पास मार्क्स सुरु भनेर भनेको छ, मिनिमम जुन पोइन्ट छ त्यही पोइन्ट नै निकाल्ने भनेर सम्झिने सबैभन्दा सजिलो ट्रिक भनेको। र हामीलाई अहिले 20% फेल छन् भने 80% पास हुन्छन्, र मिनिमम पास मार्क्स सोधेको छ। पास मार्क्स अब पास हुन चाहिँ यहाँबाट सुरु गर्छन्, यो पोइन्टबाट यता पास हुन सुरु गर्छन् भने मिनिमम पास मार्क्स चाहिएको छ। मिनिमम भन्ने बित्तिकै जुन पोइन्टबाट सुरु हुन्छ पास हुनलाई त्यही पोइन्ट निकाल्ने भनेर बुझ्नुपर्छ। यति बुझ्नुभयो भने पर्सेन्टाइल मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। र यस्तै खालको प्रब्लम म अहिले अरू पनि भिडियोहरूमा गराएको छु, त्यसलाई पनि हेर्नुहोला, त्यसले पनि तपाईँहरूलाई बुझ्न सहयोग पुऱ्याउँछ। र पर्सेन्टाइल सिधै क्यालकुलेट नगर, क्यालकुलेट गर भनेर क्वेसनमा नदिँदाखेरि हामीले यसरी पर्सेन्टाइललाई क्यालकुलेट गर्छौँ, यसरी पर्सेन्ट दिएको केसमा। र यो क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। प्रायःजसो इन्टरनल एक्जाम र बोर्ड एक्जाममा यस्तो खाले क्वेसन सोधिरहेको हुन्छ, र बोर्ड एक्जाममा म्याक्सिमम् टाइम्स सोधिरहने क्वेसन यस्तै खालको हो। र एकदमै ध्यान दिएर हेर्नुहोला, यसलाई बुझ्नुहोला। र यो प्रब्लम हेरिसकेपछि यसलाई कापीमा 2-3 पटक तपाईँहरूले गर्नै पर्ने हुन्छ, किनभने यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। र तपाईँहरूलाई यो प्रब्लम अथवा यो भिडियो हेर्दाखेरि केही प्रब्लम छ भने, कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई सम्पर्क गरेर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।